डम्बर श्रेष्ठ का छोरी इशिका श्रेष्ठ को जन्मदिन को अवसर में चाहिँ हामीलाई विद्यालयलाई चाहिँ यो सिलिङ प्लस निर्माणका लागि उहाँले केही आर्थिक पनि उपलब्ध गराउनु भएको छ। सानो नानी इशिका श्रेष्ठलाई जन्मदिनको हार्दिक शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। आज हामी विशेष अवसरको दिन यो दसैँको माहौलमा आज आठौँ दिन मा प्रवेश गरेका छौँ। आज यो दुईजना व्यक्ति डम्बर श्रेष्ठ जो मेरो अनन्य मित्र हुनुहुन्छ, उहाँको नानी इशिका श्रेष्ठ र बहिनी नैना राईज्यूको आइतबार होइन बहिनी 27 गते जन्मदिन भए पनि आजै ब्याग वितरण गरेर आफ्नो जन्मदिन मनाउनु हुने आदरणीय बहिनी नैना राईज्यू, आज चाहिँ हामी उहाँहरूको विशेष जन्मदिन अवसर पारेर यो कार्यक्रम आयोजना गरेका छौँ। उहाँले आयोजना गर्नुभएको छ, त्यसको लागि चाहिँ विद्यालयको तर्फबाट यहाँहरू विद्यालयको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विगत समयमा पनि उहाँहरूले यस्तै किसिमका कार्यक्रमहरू विद्यालयप्रति एकदम सकारात्मक सधैँ सोच राख्ने, विद्यालयमा सधैँ राम्रो काम गर्नको लागि हामीलाई हौसला प्रदान गरिराख्नु भएको छ। परोपकारी कार्यमा यो यस पुण्यको कार्यक्रममा डम्बर श्रेष्ठ भाइ लगायत म नैना राईलाई तपाईँहरूले यसरी साथ सपोर्ट गर्नुभएकोमा सर्वप्रथम चाहिँ विद्यालय व्यवस्थापन परिवार प्रधानाध्यापकज्यू लगायत तपाईँहरू सम्पूर्ण अतिथिज्यूहरूमा मैले एकमुष्ट रूपमा धन्यवाद मैले ज्ञापन गर्न चाहेँ। र त्यसै गरी मैले थोरै ब्यागको विषयमा पनि भन्नुपर्ने हुन्छ। हाम्रो मैले यो ब्याग वितरण गरिरहँदाखेरि हाम्रो जस्तै अब स्थानीय सरकारको पनि नजर चाहिँ पर्छ नै होला भविष्यमा भन्दै मैले उहाँहरूलाई अहिले हौसला प्रदान गर्ने काम पनि गरेँ। म चाहिँ व्यवसाय सँगसँगै सामाजिक संस्थामा आबद्ध भएको महिला, थोरै व्यवसायलाई पनि प्रमोट गरौँ भन्ने मेरो चाहना र थोरै चाहिँ मैले कम्तीमा जसलाई आवश्यक परेको नानीहरूलाई पनि यो जन्मदिन मनाउँदै गर्दा आवश्यक परेको नानीहरूलाई ब्याग वितरण गर्दा दसैँको मुखमा झन्
छुट्टै किसिमको एउटा हर्ष उल्लास छाउनेछ र त्यो उहाँहरूको अनुहारमा खुसी सँगसँगै म पनि खुसी हुनेछु भन्ने हैसियतले मैले आजको यस कार्यक्रममा ब्याग वितरण गर्न चाहेँ। फेरि दसैँ पछाडि त हामी कता कता जान्छौँ, कता कता पुग्नेछौँ भन्ने हिसाबले मैले त्यही गरेँ। अनि यो हामीले चाहिँ नेपालमा हामीले जहिले पनि हाम्रो नेपालको आर्थिक अवस्था कमजोर हुनुमा हामी नेताहरूको मात्रै गल्ती छैन कि, हामी जनताहरूको पनि त्यतिकै गल्ती छ। किन गल्ती छ भन्दाखेरि हामीले प्रायोरिटी विदेशी सामग्रीलाई दिइरहेछौँ। चाइनिजबाट चाहिँ दिनानुदिन हाम्रो यस नेपालमा चाहिँ चाइनाबाट चाहिँ दिनानुदिन हजारौँ मात्रामा ट्याङ्करको ट्याङ्कर मात्रामा सामानहरू हाम्रोमा यहाँ आयात हुन्छ। अनि हामीले यहाँको पैसा आर्थिक पाटोलाई कमजोर बनाउने गरी यहाँको हामीले चाहिँ यहाँको पैसा आर्थिक पैसाहरू चाहिँ हामीले चाहिँ विदेशी देशमा हामीले त्यहाँ हामीले वेस्ट गरिरहेछौँ, इन्भेस्ट गरिरहेछौँ। तपाईँहरूले बुझ्नु होला, अब चाइनिज सामान मेरो दोकानमा त छँदै छैन भन्ने होइन, मेरो दोकानमा रबर चिम्टी चाइनिज सामान छ, तर जति पनि अब अलिकति पसल पनि मैले प्रमोट गरेँ, जति पनि लाउने स्किन र हेयर सम्बन्धीको मैले प्रायोरिटी दिएँ भनेको नेपाली ब्रान्डलाई हो। तसर्थ मैले आज नेपाली ब्रान्डलाई प्रमोट गर्दै त्यसमाथि पनि हाम्रो लोकल प्रायोरिटी होइन, हाम्रो लोकलको चाहिँ मैले महिला दिदी बहिनीहरूलाई जो चाहिँ समाजमा घरको काम गर्दा गर्दै पनि व्यस्त समयको बावजुद आफ्नो व्यवसायलाई आफ्नो समाजलाई योगदान गर्नका निमित्त यहाँ जुझारु भएर निस्किनुहुने मेरो आदरणीय अनन्य मित्र यस नेपाल कपडा तथा सिलाइ व्यवसाय महासङ्घको जिल्ला अध्यक्ष दीपक विश्वकर्णजी, उहाँ सुन्दर हरैचा निवासी हुनुहुन्छ भने यही वार्ड नम्बर 2 निवासी हाम्रो बेलबारीको एकदमै चलेको विजय बुटिक फ्लावर सेन्टरबाट मेरो बहिनी हुनुहुन्छ जया थापा, उहाँहरूको चाहिँ स्वामित्वमा मैले यो ब्याग बनाएर मैले आज यस कार्यक्रममा वितरण गरेँ। र साथसाथै मलाई उहाँहरूले के पनि भन्नुभएको छ भने यो ब्याग कमसल त हुँदैन नि, केटाकेटीहरूले मन त पराउनु हुँदैन नि, मार्केटमा नराम्रो म्यासेज त जाँदैन नि भन्दाखेरि उहाँहरूले मलाई कतिसम्म विश्वास दिलाउनु भएको छ भने 6 महिनासम्म सुन्नुहोस् है त अभिभावकजीहरू, 6 महिनासम्ममा केही भएर ब्याग च्या त्यो अथवा उद्रियो भने हामी त्यसको सट्टामा नयाँ दिन्छौँ। तपाईँहरूले विश्वास गर्नुहोस्, नेपाली ब्रान्ड हो, स्थानीय हाम्रो ब्रान्ड हो, त्यही भएर हामीलाई यो व्यवसाय हामीलाई मरिन्जेलसम्म गर्नुपर्नेछ। नैजान नैनाजी एकदम राम्रो छ, ब्यागको चाहिँ त्यो छ फाइदा बेफाइदा भनेर उहाँहरूले मलाई प्रश्न पारिसक्नु भएको छ। र यति भन्दै फेरि पनि तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म यसबाट विदा हुन चाहन्छु यस स्टेजबाट। हस्त धन्यवाद। दुईजना बट्टेगल नैना राई र इसिका राई, इसिका श्रेष्ठ नानी, यो बडा दसैँको अवसरमा सबैभन्दा पहिले म यहाँ सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यो बर्थडे मनाउने तरिका त धेरै खालको रहेछन् होइन, हामीले यो खालको बर्थडे अलिकति कमै मनाएको देख्छौँ, अरू अरू खालको अलिक बढी हामी देख्छौँ होइन। खर्च गर्ने कतिपय चाहिँ अनावश्यक ठाउँमा पनि बरु खर्च गर्ने, अनि अलिक देखावटीपन बढी गर्ने समाजमा अहिले त्यो बढी चलिरहेछ। र आज यहाँ हाम्रो दुईजना व्यक्तित्वहरूले चाहिँ एउटा उदाहरण दिने गरी यो नयाँ ढङ्गले बर्थडे मनाउनु भएको छ, यो साह्रै खुसी लागेको छ र समाजलाई यसले एउटा राम्रो सन्देश दिन्छ भन्ने मैले ठानेको छु। नैना राई अखिल नेपाल महिला सङ्घ बेलबारीको अध्यक्ष पनि हुनुहुन्छ, आफैमा व्यवसायी पनि हुनुहुन्छ, दुईवटा नानीको आमा हुनुहुन्छ होइन, आफ्नो नानीको स्याहार गर्ने, घर व्यवहार हेर्ने, व्यवसाय सञ्चालन गर्ने, सामाजिक काममा सक्रिय हुने सहित यो एउटा आफ्नो नानी जस्तै अरू नानीहरूलाई पनि सकेको ढङ्गले सहयोग गरौँ भन्ने जुन उहाँको भावना आयो यसको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। अर्को साथी हुनुहुन्छ डम्बर श्रेष्ठ, नेपाल खेलकुद महासङ्घ बेलबारीको अध्यक्ष हुनुहुन्छ, उहाँले यस्तो सामाजिक काम धेरै कामको नेतृत्व गर्नुभएको छ। भर्खरै वार्ड नम्बर 1 उहाँले चाहिँ एकजना ऋषिदेव महिलाको घर निर्माण गरेर उहाँले भर्खरै बुझाउनु भएको छ एकजना महिलालाई। त्यसै गरी अन्य थुप्रै यो खालको सामाजिक कामको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ। आफ्नो छोरी इसिकाको बर्थडेमा उहाँले चाहिँ यो विद्यालयको एउटा कोठामा यो फल्स सिलिङको उहाँले चाहिँ उपहार दिनुभएको रहेछ, यो हाम्रो लागि साह्रै खुसीको विषय हो। र यो चिज चाहिँ हामी अरूले पनि सिक्दै जानुपर्छ, यो समाजले देख्नुपर्छ भन्ने मलाई लागेको छ। र यसमा म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, विद्यालयले विद्यार्थीहरूलाई यसरी तयार गरिदिनु भयो, यो आवश्यक परेको नानीहरूलाई यसरी हामीले सामग्री वितरण गर्ने कुरामा हामी आफू पनि सहभागी हुन पायौँ र मलाई चाहिँ यो कार्यक्रममा सहभागी हुन पाउँदा पनि साह्रै खुसी लागेको छ होइन। हामी चाहिँ यस्तो राम्रो यस्तो चाहिँ पुण्य काममा सहभागी हुन पायौँ आजको दिन भन्ने मलाई लागेको छ। म वितरणकर्ताहरू
र विद्यालयलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद छ चाडको संघारमा छौं हामी सबैलाई हतारो छ पूर्ववक्ता जीबीजीले बोलेका कुराहरु एउटै पनि नदोर्याउने गरी म आफ्ना केही शुभकामनाका भनाईहरु यहाँहरुको बीचमा राख्न चाहन्छु सबैभन्दा पहिले आज जन्मदिन यो तवरले मनाउनु हुने इसिका नानीलाई म जन्मदिनको शुभकामना भन्न चाहन्छु त्यसैगरी नैना राईलाई जन्मदिनको अग्रिम शुभकामना भन्न चाहन्छु र आफ्ना केही भनाईहरु जोड्ने क्रममा यो विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा आएपछि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मेरो मित्र कृष्णबहादुर कृष्णकुमार लिम्बुले यो विद्यालयको विकासको निमित्त अत्यन्तै सक्रिय ढंगले यो समाजको सबै कम्पोनेन्टहरूलाई चलायमान गर्दै यो विद्यालयको उन्नति प्रगतिको निमित्त लाग्नु भएको हामीले देखेका छौं उहाँको यो जुझारुपनको लागि म हार्दिक धन्यवाद भन्न चाहन्छु यस्ता बर्थडे धेरै साथीहरूले यो भन्दा अगाडि मनाइसक्नु भएको छ र यसरी नै यो विद्यालय भित्र रहनु हुने विपन्न नानीहरूलाई ब्याग पुस्तक लगायतका विभिन्न सामग्रीहरू सहयोग गर्दै आउनु भएको छ भने विद्यालय व्यवस्थापन समितिका मित्र कृष्ण लिम्बुको अग्रसरतामा विभिन्न सामाजिक व्यक्तित्वहरूले धेरै चीजहरू यो विद्यालयलाई सहयोग भौतिक सामग्रीहरू सहयोग गर्दै आउनु भएको विषय हामी बीचमा जग जाहेरै छ त्यति मात्रै होइन यो विद्यालयको उन्नयनका निमित्त उहाँको यो क्रियाशीलता अत्यन्तै अनुकरणीय छ उहाँ लगभग 12 घण्टे जस्तो चाहिँ आफ्नो समय यो विद्यालयको उन्नति प्रगतिको लागि खर्चनु भएको छ यो सराहनीय पक्ष छ र यसका निमित्त म उहाँको यो जुझारुपनको निमित्त हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु अहिले यो सन्दर्भमा मैले यति कुरा भने र यो विद्यालय हाम्रो वडा नम्बर 2 को एउटा गरिमा मय संस्था हो यो संस्थाको सर्वाङ्गीण विकासका निमित्त तपाई हामी लाग्न जरुरी छ आज हामीले यी साना साना नानीहरुको भविष्य निर्माण गर्ने यो थलोलाई चाहिँ हामीले एकदमै भ्यालु दिएर यसको उन्नति प्रगतिको निमित्त हामी लाग्न जरुरी छ हामी विगतमा पनि लागेका छौ अझै लाग्नु पर्ने छ र लाग्नलाई जोस जाँगरका साथ लागि परेका साथीहरूलाई हामीले हौसला प्रदान गर्नु पर्ने छ त्यो कुराका लागि हामी निश्चिन्त भएर लागौ यो विद्यालय साच्चै बेलबारीको गरिमा बोक्ने संस्था हो हामीले यसलाई यही ढंगले बुझौ यहाँ पात्र को आयो भन्ने भन्दा पनि यो विद्यालय चाहिँ हाम्रो हो भन्ने हिसाबले हामीले यसलाई ग्रहण गरेर लिएर जाउँ मैले काही केही फोरमहरुमा कृष्णजीको जुझारुपनको बारेमा बोल्दाखेरि मलाई तैले बढी बोलिस भन्ने कुराहरु पनि आएका हुन् म यो सन्दर्भमा के भन्न चाहन्छु भने हामीले सत्यलाई सत्य भन्न सकौं कालोलाई कालो भन्न सकौं हामी भित्र हाम्रो चिन्तन चेतना र चिन्तन चेतना चाहिँ हामीले अलिक ब्रोड बनाउन सकौं यति कुरा म भन्न चाहन्छु र हामीलाई यो नव के रे विजय दशमी हाम्रो यो बडा चाडहरुले हामीलाई त्यति सद्बुद्धि दिउन हामी भित्र भए हाम्रो चिन्तन पवित्र हुनु पर्यो हाम्रो चेतना ब्रोड हुनु पर्यो र हाम्रो चरित्र सफा हुनु पर्यो त्यो कुरामा लाग्नका लागि नवदुर्गा भवानीले तपाई हामी सबैलाई सद्बुद्धि दिउन त्यो पनि म यहाँहरुको बीचमा राख्दै मेरो आफ्नो शुभकामनाको मन्तव्य अन्त्य गर्दछु र म फेरि पनि एकपल्ट जन्मदिन मनाउनु हुने यो तवरले मनाउनु हुने यो संस्कार स्थापित गर्नु हुने तपाई सम्पूर्णलाई शुभकामना दिन चाहन्छु धन्यवाद बडा दशैं दीपावली छठ पर्व नेपाल सम्बत सम्पूर्ण नेपालीहरुको चाडमा सम्पूर्णलाई बडा दशैंको शुभकामना भन्दै म डम्बर श्रेष्ठको यो दुईटा भने राख्न चाहन्छु र आज यहाँ मैले अगाडि पनि मेरो बर्थडेमा पनि यस कवीरमाथिमा मेरो बर्थडेको अवसरमा पहिले पनि मैले एकचोटि पुस्तक वितरण गरेर स्टार्टिङ गरेर यो विद्यालयसँग मैले सम्बन्ध अलिक नजिक जोडेको थिएँ र यसपाली पनि मेरो छोरीको
बर्थडे हुँदाखेरि अब के गर्ने त अरूले फुर्चल खर्च गरेर अरूतिर गर्दै गर्दा यो फुर्चल खर्चलाई कटाएर बरु थोरै भए पनि यही विद्यालयलाई गर्यो भने सबैको बालबालिकाहरूलाई सहज हुन्छ र भनेर यही विद्यार्थी पढ्ने साना साना बालबालिका बालबालिकाकै बर्थडे भएको हुँदाखेरि बालबालिकालाई नै सहज र सुविधा होस् सहज होस् भन्ने हिसाबले चाहिँ मैले बालबालिकाहरू पढ्ने कोठालाई चाहिँ अलिकति सरल होस् भनेर चाहिँ जिप्सन लाउने कार्य नानीको बर्थडेको उपलक्ष्यमा मैले गरेको छु र म के भन्न चाहन्छु भने सम्पूर्ण यस विद्यालयका अभिभावक साथीभाइ युवा जुजारु साथीभाइहरूलाई के भन्न चाहन्छु भने हामीले बर्थडे फरक ढङ्गले सधैँ मनाइरहेको हुँदा अब चाहिँ अलिकति फरक ढङ्गले हामीले जानुपर्छ भन्ने हिसाबले चाहिँ सामाजिक कार्य यस्तै विद्यालय सामाजिक क्षेत्रहरूमा चाहिँ सानो भए पनि सहयोग पुग्ने गरी चाहिँ बर्थडे मनाएर चाहिँ मनाउनुपर्छ फुर्चल खर्च गर्नुभन्दा भन्ने हिसाबले चाहिँ मैले यो कार्यहरू अगाडि नै गर्दै आएको छु र म खेलकुद क्षेत्रको भएको हुँदाखेरि खेलकुद गतिविधिहरू पनि गर्दै अगाडि बढिरहेको हुँदाखेरि सम्पूर्ण यस विद्यालय परिवारलाई यो हाम्रो कार्यालय सम्पूर्णलाई बोलाएर यो कार्यक्रम एटेन्ड गरेर म्यानेजमेन्ट भव्य सभ्य ढङ्गले गराइदिनु भएकोमा यस विद्यालयका सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो दुई भनाइहरू ढुङ्गा छु धन्यवाद शुभकामना र सन्देश दिन चाहन्छु बेलबारी नगरपालिका वार्ड नम्बर 2 तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो सराहनीय छ यो काम किनभने यो अहिले फजल खर्च गरिरहनुभन्दा डम्बर भाइले जिप्सन लगाइदिएको एउटा कोठामा लगाइदिएको कुरा जानकारी भयो र नैना बहिनीहरूले पनि एउटा जन्मसङ्घको अवसरमा विपन्न तथा ध्यानदार भाइ बहिनीहरूलाई ब्याग दिने जुन किसिमको सोच बनाउनु भयो उहाँहरूप्रति पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु र अब मैले धेरै लामो समय भनिरहन चाहिन मैले मभन्दा अग्रज व्यक्तित्वहरूले आफ्ना भनाइहरू राख्नुभयो सान्दर्भिक छ त्यो फलदायक छ र सबैको फलोस् भन्दै अहिले यो महान चाडको अवसरमा यो जुन कार्यक्रम गर्नुभयो यो ठिक छ म पनि कार्य व्यस्ततामै थिएँ अब नाउँ भने पनि अब जनप्रतिनिधि तपाईँले चुनेर पठाउनु भएको छ आउनै पर्ने परिस्थिति छ उता फेरि हाम्रो एकजना मित्रको पनि आज देवासन भएको छ त्यहाँ मलाई पनि जानुपर्ने अवस्था सिर्जना भएको हुँदा म तपाईँहरूलाई यो 2081 सालको बडा दसैँ तिहार छठ उधौली उभौलीको हार्दिक मङ्गलमय शुभकामना दिँदै तपाईँको जीवन सुख शान्ति समृद्धि रहोस् भन्ने कामनाका साथ मेरा भनाइलाई अन्त्य गर्दछु हवस् त धन्यवाद नमस्कार दाजु र त्यसै गरी अतिथिको रूपमा हामीले निमन्त्रण गरेका थियौँ हाम्रा वडाका जनप्रतिनिधिज्यूलाई हामीले निमन्त्रण गरेका थियौँ आफ्नो व्यस्तताले गर्दाखेरि दीपक लिम्बू भाइ चाहिँ अघि आइदिनु भएको थियो उहाँ पनि अहिले एउटा दुःखद घटनाले गर्दा उहाँहरू निस्किसक्नु भएको छ धेरै अतिथिज्यूहरू म यहाँ भएका जतिलाई मैले सम्बोधन गरेँ त्यसै गरी हाम्रा बेलबाडी वडा नम्बर 2 का वडा अध्यक्ष राजु पर्याज्यू हुनुहुन्छ उहाँलाई पनि हाम्रो निमन्त्रण स्वीकार गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु त्यसै गरी जेबी थुलुङ सर हाम्रो कवीर मन्दिरका व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु त्यसै गरी हाम्रो निमन्त्रण स्वीकार पाल्नुहुने नेपाल कपडा तथा सिलाइ व्यवसायी राष्ट्रिय महिला मोरङका जिल्ला अध्यक्ष दिपा विश्वकर्मा हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु त्यसै गरी कोषाध्यक्ष हाम्रो नेपाल कपडा व्यवसायी सङ्घका कोषाध्यक्ष जया थापाजी हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु यसै गरी यो हाम्रो निमन्त्रण स्वीकार र पाल्नुहुने यहाँ अभिभावक र युवा साथीहरू कवीर विद्यालयलाई माया गर्ने साथीहरू र विशेष गरी त हाम्रो केएन न्युज कोशी अनलाइनका पत्रकार साथी हुनुहुन्छ यहाँ हाम्रो अर्जुन कुलुङज्यू र शिशिर राई हाम्रो जुजारु युवा भाइ एकजना जो पनि अब प्रोडक्ट गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अब युवाहरू पनि यसरी प्रोडक्ट हुनु पऱ्यो त्यसै गरी यहाँ अब डम्बर श्रेष्ठ भाइ जो खेलकुददेखि सामाजिक क्षेत्रमा अगुवाई हुनुहुन्छ त्यसै गरी हाम्रो नैना भान्जीले त अघि भन्नुभयो अब भनेको आफ्नो गाउँ आफ्नो ठाउँ आफै बनाऊ भन्ने जुन योजना गरेर लाग्नुभयो उहाँलाई पनि विशेष धन्यवाद दिँदै आज यस हाम्रो महत्त्वपूर्ण कार्यक्रममा
तपाईहरु सबै सहभागी भइदिएर यसरी माया गरेर तपाईहरु अगाडि बढ्दिनु पर्यो र विद्यालय मात्र हैन तपाई हामीले हाम्रो गाउँ समाज पनि सुधार्दै लानु पर्यो समाज बनाउने को भन्दाखेरि तपाई हामी नै हो आफ्नो गाउँ बनाउने को भन्दा तपाई हामी नै हो र तपाई हामी एक मिलेर गइयो भने नहुने कुरा मलाई के लाग्दैन किन भन्दाखेरि मान्छेहरुले चन्द्रमामा त पाइला टेकिसके भने तपाई हामी एक नभएको कारणले तपाई हामीहरु हाम्रो बीचमा यो फाटो फाटो ल्याउने जो नेतृत्व गर्दाहरु छन् उहाँ देखि चाहिँ हामी अलिक सतर्क चाहिँ रहनु पर्यो को ठीक छ को बेठीक छ त्यो चाहिँ अलिक छुटाइ दिनु पर्यो तपाईहरुले पनि काम गर्ने के भन्छ एउटा कालु मकै खाने भालु भन्ने एउटा उखान बुढा पाकाको छन् त्यो तिर चाहिँ जानु भएन किन जो काम गरिरहेको छ उहाँहरुले चाहिँ तपाईहरुले एक खालको विश्वास गर्नुभयो उहाँहरुलाई अब तपाईहरुले अघात पुर्याउनु भएन भने त्यो समाज भनेको राम्रो सफल समाज राम्रो समाज समृद्ध समाज अनि जुन समृद्धको नारा आएको छ समृद्ध समाज त्यही हुने हो समृद्ध अगाडि लाग्ने भनेको त्यही त्यही समाजले गर्ने हो तर तपाई हामी बीचमा जुन अहिले देखिएको छ अब नेपालको राजनीति घटनाहरु पनि देखिएको छ अब यो भनेको विश्वलाई पनि हेर्दा देखिन्छ यो के भन्दाखेरि बीचमा आपसी समझदारी नभएर त यो भएको हो समझदारी हुनु भने समझदारीमा जानु हो भने कुनै अहिले देशहरु हेर्नु कुनै देशमा द्वन्द छैन त्यो देशमा द्वन्द नभई राम्रो तरिकाले चलेको देशहरु हेर्नु अहिले कहाँ देखि कहाँ पुगिसक्यो यो भन्दा 40 वर्ष अगाडि हाम्रो नेपालले कोरियालाई चामल सहयोग गर्थ्यो अहिले त्यही नेपालको अहिले अभिगत हेर्नुस् त भनेपछि हामी अलिक जनताहरु पनि सचेत चाहिँ हुनु पर्यो अभिभावकहरु पनि सचेत चाहिँ हुनु पर्यो सचेत भएन भने तपाई हामी पछि पर्छौ पछि परेको अब 40 वर्ष अगाडि अब चामल दिने देश अहिले हेर्नु नेपाल कहाँ पुगेछ त्यो कोरिया कहाँ पुग्यो त त्यसले गर्दाखेरि तपाई हामीले चिनेर अगाडि बढौ र यस जुन अहिलेको तपाईहरुले यो हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नु भएकोमा अभिभावक ज्यू र अतिथि ज्यूहरुलाई सम्पूर्णलाई म धन्यवाद दिँदै हाम्रो नयना कला राई ज्यू नयना कला सरी नयना राई ज्यू र हाम्रो इसिका श्रेष्ठ ज्यूलाई जुन जन्मदिनको म मुरी मुरी धन्यवाद दिँदै तपाईहरुले दिनेलाई जहिले पुग्छ रे त्यो नदिनेलाई लोभ गर्छ रे त्यो अन्तिममा देख्यो भने दिनेलाई पुगिसरोस् होस् भनी उहाँहरूलाई जन्मदिनको म फेरि पनि धेरै धेरै शुभकामना दिँदै यो आउने 2081 को बडा दसैँको म सम्पूर्णलाई शुभ फापी होस् तपाईँहरूलाई राम्रो होस् भन्ने म शुभकामना दिँदै म आज यस हाम्रो छोटो कार्यक्रम थियो सानो कार्यक्रम राखेको थियो यो जन्मदिनको कार्यक्रम राखेको थियो यो म यहीँ समापन भएको घोषणा गर्दछु हस्त धन्यवाद